तपाईहरुले चाहिँ esewa वालेट युज गरेर केही सामानहरु खरिद गर्नुभयो र तपाईहरुले चाहिँ अब त्यसको कुपन कहाँबाट हेर्न सक्नुहुन्छ भने चाहिँ यो एकदम सजिलो छ। यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले esewa वालेटलाई ओपन गरिसकेको छु। तपाईहरुले पनि ओपन गर्नु होला र त्यसपछि तपाईहरुले चाहिँ यो सबसे अन्तिमको अप्सनमा जानु होला है। यहाँ देख्न सक्नुहुन्छ यो अप्सन Taxpayer इन्सेन्टिभ प्राइस प्रोग्राम छ है। यसमा तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले चाहिँ यो अप्सन यहाँनिर भेटाउनु भएन भने त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ माथि सर्च बारमा गएर यहाँनिर जुन सर्च बार छ देखिराख्नु भएको छ यसमा गएर चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ यो Taxpayer इन्सेन्टिभ प्राइस प्रोग्राम है। यो तपाईहरुले सर्च गर्नु होला र तपाईले यसरी यो सर्च गरेर यसरी यहाँनिर क्लिक गर्नु होला। मैले अलरेडी नै सर्च गरेको छु सो यहाँ देखाइरहेको छ। म यसमै क्लिक गर्छु। अब तपाईहरुले चाहिँ 100 रुपैयाँ भन्दा माथिको सामानहरु किन्नु भएको छ भने यदि तपाईहरु एलिजिबल हुनुहुन्छ भने चाहिँ यहाँनिर तपाईहरुको चाहिँ कुपन कोड देखाउने गर्दछ। यहाँनिर चाहिँ मैले अहिलेसम्म केही सामानहरु किनेको छैन सो केही देखाएको छैन। यदि किन्नु भएको छ भने चाहिँ तपाईहरुको यही देखाउने गर्छ। सो म यहाँनिर नेपालीमा यसरी क्लिक गरेर तपाईलाई देखाउँछु। यहाँनिर तपाईले पढ्न पनि सक्नुहुन्छ। प्यानमा दर्ता भएका व्यवसायलाई गरिएको रु 100 वा सो भन्दा बढीको क्यूआर भुक्तानी करदाता प्रोत्साहन पुरस्कार कार्यक्रममा सहभागिताका लागि योग्य हुन्छन् भनेको छ है त। तपाईहरुले म यो बुझाइराख्छु। तपाईले यो पढ्नु होला राम्रोसँग। यति पढिसकेपछि तपाईले सजिलोसँग बुझ्न सक्नुहुन्छ है त। सो यो तरिकाले चाहिँ तपाईले चाहिँ अब कुपन चाहिँ esewaमा हेर्न सक्नुहुन्छ र त्यस्तै अब तपाईहरुले चाहिँ अरु वालेटमा पनि यही तरिकाले सर्च गरेर हेर्न सक्नुहुन्छ है त। अब मोबाइल बैंकिङमा पनि सेम त्यस्तै प्रोसेस हो। तपाईले यहाँनिर देखि पनि राख्नु भएको छ Taxpayer इन्सेन्टिभ रिवार्ड भन्ने अप्सन। यहाँनिर क्लिक गरेर म हेर्न सक्छु र यो चाहिँ मेरो NIC को मोबाइल बैंकिङ हो। सो तपाईहरुले अरु मोबाइल बैंकिङमा पनि यही तरिकाले हेर्न सक्नुहुन्छ। अरु मोबाइल बैंकिङमा पनि तपाईहरुले चाहिँ सर्च अप्सनमा गएर चाहिँ यही Taxpayer इन्सेन्टिभ रिवार्ड या त Taxpayer मात्र या त रिवार्ड मात्र लेखेर सर्च गर्नुभयो भने तपाईहरुको चाहिँ पक्कै पनि देखाउने गर्दछ। र अहिले चाहिँ तपाईहरुको चाहिँ कतिवटा मोबाइल बैंकिङहरुमा चाहिँ यो देखाएको छैन। सो तपाईहरुको चाहिँ त्यो अपडेट भइसकेपछि देखाइहाल्छ। सो NIC ले चाहिँ देखाउन थालेको छ। यहाँ देखिराख्नु भएको छ। म यसमा एकचोटी क्लिक गर्छु र देख्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले चाहिँ Taxpayer इन्सेन्टिभ प्रोग्राम 2083 है। अब यहाँनिर चाहिँ तपाईहरुको चाहिँ कुपन देखाउने गर्दछ है त। अहिले यहाँनिर मेरो चाहिँ कुपन छैन सो यहाँनिर केही देखाएको छैन। सो यो तरिकाले चाहिँ तपाईहरुले चाहिँ अब मोबाइल बैंकिङमा पनि सजिलैसँग चाहिँ रिवार्डहरु हेर्न सक्नुहुन्छ है त। सो यो तरिकाले चाहिँ तपाईहरुले अब कुनै पनि मोबाइल बैंकिङको रिवार्डहरु चाहिँ सजिलै हेर्न सक्नुहुन्छ है त। भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला भन्दै सी यु इन द नेक्स्ट भिडियो।